आज कालेबुङको डेलो नगेस साइन्स सिटीमा मिरर अनि इमेज ग्यालेरीको जीटीएको मुख्य कार्यपाल अनि थापाको बाहुलीबाट विधिवत उद्घाटन भएको छ। ज्ञात रहोस् उत्तर पूर्वी राज्यहरूमा केवल एकमात्र साइन्स सेन्टर पाइन्छ भने बङ्गालमा जम्मा सातवटा साइन्स सेन्टरहरू रहेको छ भने जीटीएको पनि एउटा साइन्स सेन्टर रहेको छ। उद्घाटन कार्यक्रममा बोल्दै जीटीएका मुख्य कार्यपाल अनि थापाले साइन्स सिटी जीटीएको निम्ति एक धरोहर बताउँदै यस्ता साइन्स सेन्टरहरूले विद्यार्थीहरूलाई प्रेरणा दिनेछ भनी बताएका छन्। यद्यपि उक्त साइन्स सिटी परिसरमा मोबाइल नेटवर्क अनि इन्टरनेटको राम्रो प्रबन्ध नभएको कारण उनले निशुल्क वाइफाई जडान गर्ने सुझाव पनि राखेका छन्। यसरी नै हामी समक्षमा उपस्थित हुनु कालेबुङ विज्ञान केन्द्रको पक्षबाट हामी आज माननीय प्रमुख कार्यपाल गोर्खा क्षेत्रीय प्रशासन उहाँलाई हामी माला अर्पण गर्दछौँ। यसरी नै संसदीय सूचना कार्यालय उपप्रमुख गोर्खा क्षेत्रीय प्रशासक उहाँलाई पनि हामी हजार साथी बुके अर्पण गर्न चाहन्छौँ। यसरी नै एक्जिक्युटिभ डाइरेक्टर एजुकेसन डिपार्टमेन्ट के उहाँहरूलाई पनि हामी खतामा लगाएर यहाँ स्वागत। उहाँसँग चाहिँ एउटा प्रश्न राख्छु, बङ्गालमा जति पनि साइन्स सेन्टरहरू छ, जो चाहिँ हाम्रो ती तल नर्थ बेङ्गल साइन्स सेन्टरमा, नर्थ इस्टको जति पनि साइन्स सेन्टर, इन्डियाको जति पनि साइन्स सेन्टरमा, ती साइन्स सेन्टरमा चाहिँ एउटा डिजिटल प्लानेटोरियम ती फेसिलिटीहरू अभाइलेबल छ? मलाई लाग्छ हाम्रो मात्रै यो कालेबुङ साइन्स सेन्टर यो डिजिटल प्लानेटोरियम मैले धेरैपल्ट प्रयास गरिसकेँ, किनकि यसको लागत झन्डै निकै राम्रै आउँछ। प्रयास गरेँ तर कतिवटा कारणले अहिलेसम्म हामीले डिजिटल प्लानेटोरियम हामीले कालिम्पोङमा हामीले ल्याउन सकेका छैनौँ, र हामीले पनि हाम्रो यो क्षेत्रमा पनि एउटा डिजिटल प्लानेटोरियम एउटा बनाउन सक्यो भन्ने मलाई लाग्छ। हाम्रो नानीले पनि ती जुन चाहिँ एउटा साइन्टिफिक जुन चाहिँ एउटा अचिभमेन्ट छ, जुन चाहिँ साइन्टिफिक साइन्स एन्ड टेक्नोलोजीको जुन चाहिँ उपलब्धिहरू छ, त्यसप्रति नानीले देख्ने थियो, त्यसप्रति नानीले त्यसमा हाम्रो नानीले पनि इन्जोय गर्न सक्थ्यो क्यो, किनकि हाम्रो नानी सबै तल सिँढी झर्न सक्दैन। हाम्रो नानीको लागि पनि एउटा कालेबुङमा एउटा जिटिए एरिया जिटिए क्षेत्रमा भएको एउटै मात्रै साइन्स सेन्टरको एउटा डिजिटल प्लानेटोरियम बनाउन सक्यो भन्ने मलाई लाग्छ, एउटा त्यो एउटा हाम्रो लागि एउटा खुसीको एउटा छ भन्ने छ। प्रदर्शनी कक्षा उद्घाटन कार्यक्रममा उपस्थित जिटिएका डेपुटी चिफ भाइस चन्द्रशेखर सुब्बा, हाम्रा एजुकेसन सभासद सभासदगण अनि म्युनिसिपालिटीको चेयरमेन र यस साइन्स सिटीका जो साइन्स सिटीलाई अहिलेसम्म बजार आउनुभएका डाक्टर बिपी गुरुङ सर, एक्जिक्युटिभ इन्जिनियर र सबै सबै यस प्रोग्राममा भेला हुनुभएका महानुभावहरूलाई म हार्दिक अभिनन्दन गर्दछु। र यो खासमा भनौँ भने एकदम हतारमा यो प्रोग्राम गरियो। र यस्तो प्रोग्राम भनेको कालेबुङको विद्यार्थी नानीहरूलाई ल्याएर, कालेबुङको शिक्षकहरूलाई ल्याएर, कालेबुङको लेक्चरहरूलाई ल्याएर गर्नुपर्ने प्रोग्राम हो। र म कालेबुङ आएको छेउमा छेकपारहरू गर्नुभयो र प्रोग्राम अब गर्नै पर्ने थियो। तर यस्तो प्रोग्रामहरू अलिकति अब साइन्स सिटी भनेको ठुलो सब्जेक्ट हो, एउटा स्टेटमा एउटा मात्रै छ, हाम्रो जिटिएमा पनि एउटा मात्रै छ, यो हाम्रो एसेट हाम्रो लागि। र यस्तो चिजहरू गर्दाखेरि डक्टर भेमगुरु सर रिक्वेस्ट गर्छु, अलिकति यो शिक्षा सम्बन्धित विभागको साइन्स सिटी र यस्तो ठुलो ठुलो उपलब्धि हो हेर्नु छिटो क्षेत्रको लागि, उहाँहरूले यस्तो चिजलाई जसले बचाउनु हुँदैछ त्यो बचाउने टाइम गाह्रो हो। साहित्यिक क्षेत्र अनि साइन्स सिटीमा जसले काम गर्नु र बचाउनु भएको छ, किनभने डक्टर बिपी गुरुङको ठुलो हात छ यसमा, उहाँ एउटा दक्षता भएको मान्छे,
वाले साइंस सिटी में नवजात और कुछ हमारा काम करने बाकवा आज उस दिन में डेढ़ दिन दो लाख रुपए तलब का आरवा हो जीविका सौदी तरमाला था सो हम हो सैलरी पेंट सिटी में काम करने के लिए कम की होने से तरमाले वो ये साइंस सिटी को लगाव लेकर था साइंस सिटी पास तो पड़ सा साइंस सिटी लाई जीटीए को आउने भविष्य को खास जो सब रमाले वहाँ को सेक्रिफाइस सा और वहाँ को सेक्रिफाइस को ये वाले पक्का पदर को पहुँच जाएंगे हमारे ठूलो योगदान देखो जी यहाँ पहुँच होने वाला है और ये हम लोग आउने जो ना मिले आउने शिक्षा माध्य धीरे काम को सुनो सोच बसान को सुनो ये साइंस की तो शिक्षा लाए नानी होना धीरे प्रेरणा दीजिए एट दिस की ना मैं अपनी एवरी मंथ में कम से कम दार्जिलिंग खरसाङ कालिम्पोङ मिरिकको प्रत्येक स्टुडेन्टहरूलाई महिनामा एकपल्ट सबै स्कुलको नानीहरूलाई जिटिएले फेयर हुनु हामी उहाँलाई फेयर दिने एडुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु कमसेकम नानीहरूलाई ल्याएर हाम्रो जिटिएभित्र पनि साइन्स सिटी छ है भनेर थाहा पाउनुहोस् थाहा छैन होला यो कुरो बचाउनलाई थाहा छ अनि धेरै कम्ती मान्छेलाई थाहा छ अवेरनेस गर्नु पऱ्यो नानीहरूलाई यहाँ चिज यो चिज के हो कसो हो बनाएर मात्रै हुँदैन बुझाउनु पर्छ हामीले यो कति भन्नु भने कालिम्पोङकै हाम्रो विद्यार्थीहरूलाई कतिजनालाई थाहा छैन यो साइन्स सिटी छ त्यो बनिसकेको चिजको सही उपयोग भइपाउनुपर्छ सधैँ सही उपयोग भएको हुनुपर्छ र उहाँले उहाँको योगदान यहाँमाथि धेरै छ हेर्नुहोस् अनि उहाँले योमाथि धेरै सङ्घर्ष आधी पेट खाएर गरिराख्नु भएको छ उहाँ पढाइमा दक्षता हुनुहुन्छ पिएचडी गरेको र उहाँलाई म उहाँको कुराहरू सुन्छु उहाँको भाषणबाट बुझेँ आज खुसीको क्षणमा उहाँको दुःख भन्नु भएन उहाँको दुःख म समयमा कुराहरू अब सुन्नेछु किनभने उहाँहरूले काम गर्ने मान्छेलाई खुसी राख्ने मात्रै काममा चाहिँ अगाडि बढेर जान्छ र उहाँहरूलाई म बधाई पनि दिन्छु तपाईँहरूको तपाईँहरूको लगन प्रकार तपाईँहरू आज यो ठुलो एउटा एसेट फेरि जिटिए बासीहरू दिनुभएको छ उहाँहरूको प्रयासले हो र सरकारले दिएको पैसा हामीले उहाँहरूलाई अलर्ट गरेको मात्रै हो र यसलाई अलर्टमेन्ट भयो भने कमसे कम हाम्रो विद्यार्थी नानीहरू यहाँ आएर साइन्स सिटीमा भएको कुरा जान्नुपर्छ बुझ्नुपर्छ र म हाम्रो एजुकेसन डिपार्टमेन्टबाट रिक्वेस्ट गर्छु तपाईँहरू यहाँनिर वाइफाई ल्याएर एकदम वाइफाई आउने नानीहरूलाई भिजिटरलाई कमसे कम वाइफाई एउटा फ्री जोन गरोस् नानीहरू यहाँ त फोनै लाग्दैन जुन साइन्स सिटीमा फोनै लगाउन लागेन आजको दिनमा टेक्नोलोजीमा यहीँ खेल्छौँ हामी त्यहाँ बस वाइफाई त नेटवर्क त सधैँ छ नि जग्गामा भने साइन्स सिटीमा नेटवर्क नहुनु भने त्यही साइन्स फेयर लाग्ने र कति गाह्रो भएर सर्भाइभ गरिरहेको छ यहाँनिर आज टेक्नोलोजीमा हामी फर्स्ट चिज नै खेल्छौँ यहाँनिर र यसलाई चाहिँ शिक्षा विभागले यसलाई ध्यान दिनुपर्छ र यति त महँगो कुरा पनि हुँदैन वाइफाई लगाउनु र तपाईँहरूले कमसे कम साइन्स सिटीलाई कभर गर्नु वाइफाई कमसे कम नानीहरू आएर वाइफाई फ्री छ भने पनि त्यो चिजमा आएर बस्छ नि त हो अलिकति पब्जी खेल्ला तर कमसे कम आउने हेबिट त होला हुन्छ बुझ्नु त्यही कारण लाइब्रेरी पनि हाम्रो रुरल लाइब्रेरी पनि एकदमै डेडिकेटेड अवस्थामा पुगिसकेको छ लाइब्रेरी अवस्थामा हुनुसकेको छ अब लाइब्रेरीमा प्रत्येक गाउँको लाइब्रेरी म वाइफाई फ्री गरिदिँदैछु डिपार्टमेन्टबाट कमसे कम एटलिस्ट लाइब्रेरीमा गएर केही नभए पनि त्यहाँ वाइफाई छ म जानुपर्छ भनेर वाइफाई नेटको लागि पनि जान्छन् नानीहरू त्यहाँदेखि त्यो हेबिट डेभलप हुँदै जान्छ नि त्यहाँनिर त्यहाँ फर्काउने सिस्टम मैले बनाउनुपर्छ तर बिस्तारै बनिँदै जान्छ कम्ती खर्चमै हुन्छ बेसी खर्च चाहिँदैन कम्ती कम्ती खर्चमा हामीले नानीहरूलाई त्यो फेरि ट्रेन ल्याउनु सक्छौँ हेर्नुहोस् र जुन आज यो उद्घाटन प्रोग्राम भयो तपाईँहरूलाई साइन्स सिटी परिवारलाई धेरै धेरै बधाई छ र यहाँको हामी जति पनि कालिम्पोङ सभासद एक्जिक्युटिभ सभासद यो चिजहरू तपाईँहरू याद गर्नु तपाईँहरूको नानीहरूको तपाईँहरूको जति पनि स्कुल छ त्यहाँनिर कमसे कम नानीहरूलाई तपाईँहरूले यहाँ ल्याएर उहाँहरूसँग रिप्रेजेन्ट कन्सल्ट गरेर उहाँहरूले यहाँबाट के बेनिफिट पाउँछ नानीहरूले यो शिक्षासँग सम्बन्धित हो कमसे कम नानीहरूलाई ल्याएर उहाँहरू हाम्रो विद्यार्थी अझै कमान बस्तीतिरको कमानको नानीहरूलाई झनै थाहा छैन यो चिज के हो साइन्स के हो किनभने हाम्रोमा हामी पढ्छ किन पढ्छ त्यो पनि थाहा हुँदैन हामीलाई हामी अवेरनेसै छैनौँ यो चिजमा र यो चिजमा हाम्रो कालिम्पोङको सभासदहरू पनि तपाईँहरू बुझ्नुपर्छ तपाईँहरू रेस्पोन्सिबिलिटी पर्सन हो कमसे कम तपाईँहरूको त्यहाँको स्टुडेन्ट विद्यार्थी नानीहरूलाई यहाँसम्म ल्याएर उहाँहरूलाई घुमाएर बुझाएर सम्झाएर भने उहाँहरूको इन्ट्रेस्ट पर्छ माथि यो सब्जेक्टमा के रहेछ भने उहाँले सिक्छ नयाँ टेक्नोलोजी के छ भनेर यो चिजमा हामीले ध्यान दिउँ उहाँ डक्टरहरूले मात्रै तर सक्दैन उहाँको टिमले मात्रै सक्दैन हाम्रो कोअपरेसन पनि जरुरी छ किन हाम्रो एसेट हो यो जिटिएको एउटा साइन्स सिटी भनेको यो एसेटले सबै हामी मिलेर बसायौँ हुन्छ र भविष्यमा पनि यो साइन्स सिटी जुन काम हुनु तपाईँहरूलाई शुभकामना छ अनि हाम्रो कोअपरेट तपाईँहरूमाथि 100% हुन्छ धन्यवाद